नयाँ शक्ति नआउने भने मुलुकले निकास पाउँदैन. यो हामी सबैले देश बनेन, देश बनेन, विकास भएन, देश कङ्गाल भयो, नेताहरूले बिगारे भन्छौँ हामी चुप्लाएर बसेर हुन्छ? नेताहरू बनाउनु त समयले हो नि, जनताले हो नि. अब नयाँ शक्तिको आवश्यकता छ. हिजो पनि थियो, जनताले त्यसको विकल्प पनि दिइराखेका थियो. र अब पुराना शक्तिहरू देशको नेतृत्व गर्न सक्दैन. यो इतिहासको आवश्यकता हो. अब यी पुराना कङ्ग्रेस एमाले माओवादीबाट अब बन्द गरे, किनभने यिनीहरू पुरानै बाटोमा अगाडि बढिरहेको. दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु. म नवराज थानुक. आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेपाल समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य तथा पार्टीको प्रवक्ता कृष्ण शर्मासँग आज हामी विशेष संवाद गर्दैछौँ. हालसालै विकसित घटनाक्रमलाई नजिकबाट आज विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ. विशेषत अहिले गण्डकी प्रदेशमा हिजो मात्रै त्यहाँको मुख्यमन्त्री सुरेन्द्र पाण्डेले विश्वासको मत प्राप्त गरिसक्नु भएको छ. उक्त विश्वासको मत के हुन्छ अन्यलता थियो, किनभने माओवादी केन्द्रको संसदीय दलको एउटा सांसद एउटा सदस्य फणिन्द्र देवकोटा अर्थात् उहाँ नेपाल समाजवादी पार्टीको सदस्य समेत अर्थात् पार्टीको सांसदको हैसियत उहाँले प्राप्त गरेको भनेर उहाँले मत फ्लोर क्रस गरेको विषय आयो. त यो विषयसँगै उहाँले मत क्रस गरेसँगै मुख्यमन्त्रीमा सुरेन्द्र पाण्डेले विश्वासको मत प्राप्त गर्नुभएको छ. तर त्यसको बाछिटा भने यतिखेर माओवादी केन्द्रभित्र पनि देखिएको छ, नेपाल समाजवादी पार्टीभित्र पनि देखिएको छ. फणिन्द्र देवकोटा आज मात्रै गण्डकी प्रदेशको चाहिँ ऊर्जा मन्त्रीमा उहाँले शपथ ग्रहण गर्नुभएको छ, उहाँ नियुक्त हुनुभएको छ. त यो समग्र विकसित घटनाक्रमलाई हेर्दा अब उहाँको सांसद पद के हुन्छ भनेर पनि धेरैको अड्कलबाजी सुरु भएको छ. त यस्तो परिस्थितिमा उहाँ माओवादी केन्द्रकै सांसद हो या नेपाल समाजवादी पार्टीको हो? कानुनी वैधताका हिसाबले हेर्ने भने उहाँको वैधानिक हैसियत के हो? उहाँ माओवादी केन्द्रको सांसदको हैसियतमा हुनुहुन्छ या उहाँ स्वतन्त्र हो या उहाँ नेपाल समाजवादी पार्टीको छुट्टै सांसद हो? यथास्थितिलाई हेर्ने भने उहाँ माओवादी केन्द्रको सांसदको हैसियतमा हुनुहुन्थ्यो. त उहाँले पार्टीको व्हिप किन उल्लङ्घन गर्नुभयो? उहाँलाई त्यो व्हिप उल्लङ्घनको विषयलाई लिएर संसदीय कारवाही या पार्टीबाट उहाँको सांसद पद निलम्बनको सम्मको चर्चा सुरु भएको छ. यो परिस्थितिमा हिजो मात्रै नेपाल समाजवादी पार्टीले विज्ञप्ति समेत जारी गरिरहँदा उहाँ पार्टीको सांसद रहेको र नेपाल समाजवादी पार्टी छुट्टै निर्वाचन आयोगले वैधानिकता प्रदान गरेको, त यस्तो परिस्थितिमा उहाँ उपर कुनै पनि कारवाही गर्नुपर्ने आवश्यकता नरहेको र उहाँ माओवादीको सांसद नरहेको नेपाल समाजवादी पार्टीको जिकिर छ. त यस्तो परिस्थितिमा देखिएको यो विकसित घटनाक्रम र फणिन्द्र देवकोटाको अब सांसद पद के होला? माओवादी के रणनीतिका साथ अगाडि बढ्दैछ र प्रचण्डले किन पटक पटक बाबुरामको पार्टी र विशेष त डाक्टर बाबुराम भट्टराईमाथि प्रहार गरिरहनु भएको छ? कहिले महेन्द्र राय यादवहरू मिलेर पार्टी विभाजन गरेर छुट्टै एलायन्स गरेर उहाँहरू एकतासम्मको प्रोसेस गर्ने, त डाक्टर बाबुराम भट्टराईको पार्टीलाई नै कोल्याप्स पार्ने किसिमका षड्यन्त्र भएको उहाँहरूले तर्क गर्नुभएको छ. राज्य सत्तामा बसेर राज्य शक्तिको दुरुपयोग गरेको आरोप डाक्टर बाबुराम भट्टराईले लगाउनुभयो. आज विशेषतः नेसपा र माओवादीसँगको यो तिक्तता, यो बढ्दो गरेको दूरी र यसले निम्त्याएका कैयन प्रश्नहरू र किन चाहिँ सँगैको जनयुद्धका दौतरी एउटा कमान्डरहरू आज संसदीय प्र्याक्टिसमा चाहिँ कट्टर दुश्मन जस्तो देखिएका आलोचक र एकअर्काका चाहिँ कट्टर विरोधी किन बने? आज यिनै विषयमा कुराकानी गर्नेछौँ. म नेपाल समाजवादी पार्टीका प्रवक्ता कृष्ण शर्माजीलाई वेलकम गर्न चाहन्छु. सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ. नमस्कार, आराम हुनुहोस्? अब कुरा गरौँ, यो मैले कार्यक्रमको पृष्ठभूमिमा धेरै कुराहरू बताइ पनि सकेँ, खास गरी हिजो मात्रै जुन घटनाक्रम देखियो त्यो ठिक भयो कि गलत भयो त्यसको विश्लेषण गरौँ. तपाईँको पार्टीका एकजना प्रदेशका सांसद फणिन्द्र देवकोटा, उहाँको वैधतामाथि, वैधानिक हैसियतमाथि प्रश्न खडा भयो. त्यहाँ सुरेन्द्र पाण्डेले विश्वासको मत प्राप्त गरेको अवस्था छ, जहाँ अन्तिम निर्णायक तपाईँको पार्टीका सांसद फणिन्द्र देवकोटा हुनुहुन्थ्यो. उहाँले फ्लोर क्रस गरेको विषय आज चर्चाको विषय छ. उहाँले फ्लोर क्रस गर्नुहुन्थ्यो हुन्थेन, उहाँमाथि अब के गर्ने, यो माओवादीले डिसिजन गर्ने कुरा हो या तपाईँहरूले डिसिजन गर्ने कुरा हो? फणिन्द्र देवकोटाको वैधता के हो सर? उहाँको वैधानिक हैसियत प्रदेशसभामा के हो? उहाँले हिजो फ्लोर क्रस गर्नु ठिक थियो या गलत थियो? प्लिज यहाँबाट सुन्नु. मुख्य कुरा के हो भने फणिन्द्र देवकोटा नेपाल समाजवादी पार्टीको पोलिट ब्युरो सदस्य पनि हो, प्रदेशसभा सदस्य पनि हो,
नेपाल समाजवादी पार्टीको केन्द्रीय नेता पनि हो. उहाँले उम्मेदवारी दिँदा नै नेपाल समाजवादी पार्टीको तर्फबाट उम्मेदवारी दिएर जनताबाट मत लिएर अनुमोदित भएर प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुन्छ. यो कुरा दिनको घाम जस्तै छर्लङ्ग छ. उहाँले किन मतदान गर्नुभयो त सुरेन्द्र पाण्डेलाई भन्दा, यदि म सुरेन्द्र पाण्डेलाई मतदान नगरेका भए के हुन्थ्यो? यदि सुरेन्द्र पाण्डेलाई मतदान नगरेको भए सुरेन्द्र पाण्डेले विश्वासको मत पाउनुहुन्थेन. नपाएको भए धन राजनीतिक अस्थिरता अगाडि जान्थ्यो. यसभन्दा अगाडिका घटनाक्रमहरू पनि हेर्नु भने कुनै दलले पनि स्पष्ट बहुमत ल्याउन नसकेपछि हाम्रो सङ्घीयता, हाम्रो चाहिँ लोकतन्त्र, हाम्रो संविधान त चाहिँ धरापमा पर्छ नि त. त्यता यो मुलुकलाई बचाउनका लागि, राजनीतिक अस्थिरताबाट मुलुकलाई बचाउनका लागि, संहिता, लोकतन्त्र र जुन राजनीतिक प्रणाली छ त्यसलाई जोगाउनका लागि र मुलुकलाई फेरि थप एउटा अस्थिरतातिर जान नदिनका लागि अथवा मध्यावधिमा नधकेल्नका लागि फणीन्द्र देवकोटाले चाहिँ भोट दिनुभएको हो. जनताले दिएको म्यान्डेट अनुसार जनताप्रतिको जवाफदेहिता, उत्तरदायित्व निर्वाह गर्नुपर्छ र त्यही जनताले दिएको म्यान्डेट अनुसार आफ्नो पार्टीको निर्णय बमोजिम संविधान र कानुनको आधारमा राजनीतिक स्थायित्वका लागि र संविधान र लोकतन्त्रको रक्षाका लागि उहाँले मतदान गर्नुभएको. त्यसो भएर यो वैधानिक छ, संवैधानिक छ, कानुनी छ, जनताको एउटा अपेक्षालाई, जनताको इच्छालाई उहाँले अभिव्यक्त गर्नुभएको. जस्तो माओवादी केन्द्र सम्मिलित अहिलेको सत्ता गठबन्धन छ, उहाँ माओवादीको सांसदको वैधताका हिसाबले उहाँ प्रदेशसभामा प्रतित्व गरिरहनु भएको छ. चुनावमा जाँदा उहाँले माओवादीको हँसी हतौडाबाट चुनाव जितेको हो र अहिले पनि उहाँ संसदीय दलको सदस्य भनेको माओवादी केन्द्रको हो भनेर जसरी भनियो, उहाँले पार्टीको व्हिप उल्लङ्घन गर्नुभयो र उहाँलाई कारवाही गरिनेछ भनेर हिजो मात्रै सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दिल्लीबाट फर्किने क्रममा एयरपोर्टमै यो अभिव्यक्ति दिइसक्नुभयो. त यो सवालमा तपाईँको टिप्पणी के हो? उहाँहरूले भनेको सही हो कि गलत हो त त्यसो भए? पुष्पकमल दाहाल प्रचण्डलाई स्पष्ट थाहा छ कि नेकपा माओवादी केन्द्रको छुट्टै सङ्गठनात्मक संरचना छ, नेपाल समाजवादी पार्टीको छुट्टै सङ्गठनात्मक संरचना छ. दुईवटा पार्टीको फरक फरक अस्तित्वलाई स्वीकार गरेर डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड दुवैजनाले सहमति गरेर चुनावमा सँगै जाउँ, साझा चुनाव चिन्ह ल्याउँ भनेर निर्वाचन आयोगलाई पत्र लेख्नु भएको छ. निर्वाचन आयोगले पनि नेपाल समाजवादी पार्टीको अस्तित्व र नेकपा माओवादीको अस्तित्व छुट्टा छुट्टै हो, चुनावमा कार्यगत एकता गर्नका लागि उहाँहरूले गरेको सम्झौता बमोजिम कन्ट्याक्ट के प्री इलेक्सन ताका उहाँहरूले जुन खालको सम्झौता गर्नुभयो त्यो सम्झौता बमोजिम दुइटै पार्टीलाई साझा चुनाव चिन्ह दिएको, यद्यपि त्यो चुनाव चिन्ह माओवादी पार्टीको थियो. यसको अर्थ यो होइन कि चुनावमा सहकार्य गर्दैमा, कार्यगत एकता गर्दैमा, निर्वाचन चिन्ह लिँदैमा एउटा पार्टीको अस्तित्व अर्को पार्टीमा गएर विलिन हुँदैन र जुन पार्टीले मिलेर चुनावमा सहकार्य गरेका छन् निर्वाचनको परिणाम आइसकेपछि फेरि उनीहरूले आफ्नो पार्टीको निर्णय बमोजिम गतिविधिहरू गर्छन् र निर्वाचनमा जाँदा पनि फणीन्द्र देवकोटाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दस्तावेज लिएर, घोषणापत्र लिएर, उसको चुनावी एजेन्डा लिएर चुनावमा जानुभएको होइन, भोट माग्नु भएको होइन. उहाँले त नेपाल समाजवादी पार्टीको चिन्ह त साझा भनेर जब निर्वाचन आयोगमा बाबुराम भट्टराई र प्रचण्डले पत्र लेखेर चुनावमा हामी सहकार्य गर्छौँ यो निर्वाचन चिन्ह दिनुहोस् भनेपछि निर्वाचन आयोगले नेपाल समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको साझा चुनाव चिन्ह भनेर दिएछ नि त. तर यो अनि सुन्नु, राजनीतिक दल सम्बन्धी यिनको दफा 49 भनी दुई वा दुईभन्दा बढी दलहरूले निर्वाचनमा सहकार्य गरेर गयो भने एकल चुनाव चिन्ह ल्याउने व्यवस्था गरेका छन्. त्यसरी संविधान र कानुनले दिएको अधिकार प्रयोग गरेर नेपाल समाजवादी पार्टीले आफ्नो छुट्टै स्वतन्त्र अस्तित्व सहित माओवादी केन्द्र माओवादीले पनि अर्थात् चुनावमा जुनसुकै पार्टीको चुनाव लिएर जुन पार्टीको चुनावबाट लडिन्छ त्यही पार्टीको वैधता त्यसैको सांसद हो? होइन नि, त्यो होइन होइन नि, त्यस्तो त भने होइन नि, होइन व्याख्या त हेर्दाखेरि होइन होइन, त्यो गलत व्याख्या हो. म स्वयं कानुनको विद्यार्थी हो, संविधानको विद्यार्थी हो. उहाँले हँस्यो त होइन, लोकतन्त्रमा राजनीतिक दलको स्वतन्त्रतालाई यो वा त्यो ढङ्गले निस्तेज गर्ने, सङ्कुचन गर्ने वा निषेध गर्ने काम गरेर कसैले पनि गर्न सक्दैन. लोकतन्त्रमा त सबै दलहरू, सबै विचारहरू पल्ने पुल्ने बस्ताउने जगर्ना हुने र लोकतन्त्रलाई सबलीकरण गर्ने चाहिँ अभ्यास गर्ने त्यो मौका पाउँछ. सबै दलहरू उस्तै हुन्, नेकपा माओवादी केन्द्रको जुन अस्तित्व छ, हाम्रो नेपाल समाजवादी पार्टीको पनि त्यत्तिकै छ, नेपाली काङ्ग्रेसको पनि त्यत्तिकै छ, नेकपा एमालेको पनि त्यत्तिकै छ. सबै राजनीतिक दलहरूलाई कानुनले समान ढङ्गले व्यवहार गर्छ,
असमान ढङ्गले व्यवहार गर्दैन, यहाँ गलत प्रचार भइरहेछ। ठुलो पार्टीले सानो पार्टीलाई मर्ज गर्नलाई चुनावमा सहकार्य गरे हो, होइन नि? त्यसो भए लोकतन्त्र कसरी सुरक्षित हुन्छ? सही कुरा, लोकतन्त्र सुरक्षित हुन सक्दैन। सबै दलहरू प्रतिस्पर्धा गरेर निर्वाचनमा जनताको म्यान्डेट लिएर त्यहाँ विजय हासिल गरेर राज्य सत्ता चलाउने हो नि त। निर्वाचनको एउटा चाहिँ सर्वमान्य सिद्धान्त के हो भने, तिमी जनतामा जे भनेर जान्छौ, जुन विचार लिएर जान्छौ, जनताले त विचारलाई अनुमोदन गरे हो नि। यद्यपि चुनाव चिन्ह थियो होला, उम्मेदवार थियो होला, जनताले त्यो विचारलाई अनुमोदन गर्यो जुन नेसपाले चाहिँ चुनावका ताका आर्थिक विकासको समृद्धिको कार्ययोजनासहित देशलाई 5 वर्षमा यहाँ पुऱ्याउँछु, 10 वर्षमा यहाँ पुऱ्याउँछु, मलाई मतदान दिनुभयो भने अहिले मैले गरेका प्रतिबद्धताहरू पुरा गर्छु। प्रतिबद्धतालाई जनताले अनुमोदन गरे हो निर्वाचनको माध्यमबाट, ब्यालेट बक्सको माध्यमबाट। खालि त्यहाँ कागज खसालेको होइन, जनताले आफ्नो आइडियोलोजी दिएको, आफ्नो वैचारिक पक्षधरता देखाएको, आफ्नो इच्छा प्रकट गरे हो। जनताको अपेक्षा र समाजवादी पार्टीको एजेन्डामा तालमेल मिल्यो अनि जित्यो। अनि चुनावमा सहकार्य गरेर संयुक्त गठबन्धन गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्यही निर्वाचन क्षेत्र जहाँ फणीन्द्र देवकोटाले जित्नुभयो, फणीन्द्र देवकोटालाई स्मरण गराउन चाहन्छु, म यहाँलाई अवगत गराउन चाहन्छु, योभन्दा पहिले पनि संसद सचिवालयमा तपाईँहरूले आफ्नै छुट्टै दलको हैसियत प्राप्त होस् भनेर पत्राचार गर्नुभयो, दिएन नि त। हामीलाई त संसद सचिवालयले छुट्टै दलको हैसियतले बोलाएर छलफल गर्छ, निर्वाचन आयोगले छुट्टै दलको हैसियतले हामीलाई बोलाएर छलफल गर्छ, अन्तर्क्रिया गर्छ, अरू राजनीतिक दल चाहिँ हामी त्यहाँ प्रतिनिधित्व गर्छौँ। संसद सचिवालयले किन दिएन भने, निर्वाचन आयोगमा को कोले 265 निर्वाचन क्षेत्रबाट सङ्घीय संसदमा को कोले प्रतिनिधित्व गर्छन् र प्रदेश सभामा 330 सिटमा कुन कुन दलका को को व्यक्तिहरूले प्रतिनिधित्व गर्छन् जानकारी देऊ भन्न मगायो। अनि निर्वाचन आयोगले फणीन्द्र देवकोटा नेपाल समाजवादी पार्टीको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ भनेर जानकारी दियो, त्यो निर्वाचन आयोगको अभिलेखले बोलेको कुरा हो। मैले यसअघि पनि भने, निर्वाचन आयोगले निर्वाचन गर्नुभन्दा पहिले भराउने उम्मेदवारी फर्ममा क्यान्डिडेटले जुन फर्म भर्छ त्यहाँ पनि सचिवालयले तपाईँलाई छुट्टै दलको मान्यता सचिव, अब शक्तिको एउटा चाहिँ खेल हो नि त पोलिटिक्स, त तपाईँहरूलाई त उसले वैधानिक रूपमा हेर्दाखेरि त हैसियत त तपाईँहरूको माओवादी केन्द्रको बनाइदिएन, होइन? संसदीय दल एउटै भएको अर्थ त्यहाँ राजनीतिक दलको छुट्टै स्वतन्त्र अस्तित्व चाहिँ विलिन भयो भन्ने होइन। ऊ संसद दलको सदस्य भएपछि त्यो दलको व्हिप मान्ने कि नमान्ने, दलको सदस्य हो नि, दलको व्हिप पालना गर्ने, पालना भएको छ, कसरी भएको छ, संसदीय दलको चाहिँ हुइप कसलाई लागु हुने कसलाई लागु नहुने म भन्छु। संसदीय दल कसरी बन्यो, संसदीय दल बन्नुभन्दा पहिला संसदीय दलका जो जनप्रतिनिधिहरू छन् उनीहरू त निर्वाचनमा गएका थिए, निर्वाचनमा को कोसँग एलायन्स गरेका थिए, कङ्ग्रेस, माओवादी, होइन, एमालेको एउटा एलायन्स, एमाले पहिले पनि भन्यो नि त, काङ्ग्रेस, माओवादी र हाम्रो नेपाल समाजवादी पार्टी सहित नेकपा समाजवादी, होइन, को एउटा एलायन्स हो। जुन एलायन्सबाट जितियो, जुन एलायन्सका विरुद्धमा एउटा एलायन्स खडा गरियो, जुन एलायन्सबाट जितियो अनि त्यो एलायन्सबाट जितेर 5 वर्षसम्म जनतामा एउटा प्रतिबद्धता जाहेर गरियो, जनताले त्यो एजेन्डालाई अनुमोदन गरे, 5 वर्षसम्म हामी नेकपा एमाले लगायतको जुन एलायन्स छ त्यसले संविधानलाई एउटा चाहिँ सङ्कटमा पार्यो, मुलुकको लोकतन्त्रलाई सङ्कटमा पार्यो, पटक पटक संसद विघटन गर्यो, प्रतिगमनमा लयो, हामीलाई भोट दिनुहोस् भन्ने गएको होइन, बरु उहाँहरू जो संसदीय दल भन्ने आफ्नो छ उहाँहरूले नै तोडिराख्नु भएको छ त संविधान र कानुनको चाहिँ सीमाहरूलाई, त जनतामा गरेको वचनबद्धता प्रतिबद्धतालाई त उहाँहरूले नै तोड्नु भएको छ त। त्यसो भएर त्यो संसदीय दल जुन आफ्नो इथिक्समा छैन, लोकतन्त्रका निश्चित मूल्य र मान्यताहरू हुन्छन्, राजनीतिक नेतृत्वमा निश्चित मूल्य मान्यताहरू हुन्छन्, त्यो सीमाभन्दा बाहिर गएर उहाँले जति बेला मन लाग्यो उति बेला सत्ता समीकरण परिवर्तन गर्ने, जुनसुकै दलसँग पनि चाहिँ मिलेर सरकार बनाउने, कुर्सी प्राप्त गर्ने, के नेपाली जनताले यही पाएको थियो? उहाँहरूले गरेर त्यो वैधानिक हुने? उहाँहरू हो अवैधानिक, उहाँहरू हो असंवैधानिक, जसले व्हिप जारी गरेर कारवाही भन्नुभएको छ उहाँहरूले चाहिँ हिजो चुनाव अगाडि गरेको आफ्नो प्रतिबद्धताका विरुद्धमा जानुभएको छ, जनताले दिएको म्यान्डेटका विपरीत काम गरेर जनताको निर्वाचनबाट प्राप्त अभिमतलाई धोका दिनुभयो। जस्तो मैले यहाँ जान्न चाहेको शर्माज्यू, अब यो परिस्थिति जस्तो बन्यो विभिन्न विषयहरू छलफल भइरहेको छ, बाई द वे हजुर फणीन्द्र देवकोटामाथि कारवाहीको डन्डा चलाइयो,
कारबाही नै हुन सक्दैन। कसले कारबाही गर्यो? नेसपाको पार्टीले कारबाही गर्यो भने कारबाही हुन्छ। माओवादीले गर्न सक्दैन। कानुन संविधानको व्यवस्था गर्नुहुन्न। कानुन सभाको सदस्यलाई कारबाही गर्नु सक्छ। हामी कारबाही गर्छौँ भने त्यत्रो प्रधानमन्त्रीले बोल्नु भएको छ, नेताहरू बोलिरहनु भएको छ। मेरो भनाइ के भने, तपाईँहरूले जति जिकिर गरे पनि अहिले त जिसका लाठी उसका भैँस, हेर्नुहोस्। जसको राज्य सत्ता छ त्यसैको कानुन चल्छ, हेर्नुहोस्। अहिले तपाईँले जससँग शक्ति छ उसैको सबै चल्ने हो। अब मलाई बताउनुहोस्, बाई द वे कारबाही भयो, उहाँको सांसद पदले निलम्बन गरियो, के गर्ने तपाईँहरू? अदालत जाने? संविधानको अन्तिम व्याख्याता त अदालत नै हो। उहाँले गरेको कारबाही कारण नै हुन सक्दैन। कसरी सक्दैन भने, कानुनले के भन्छ भने, संसदीय दलले व्हिप जारी गर्यो, पालना गर्नु भएन उहाँले। अब पालना गर्नु भएन भने त्यसको जानकारी कसलाई दिनु पऱ्यो? राजनीतिक दलको केन्द्रीय समितिलाई दिनु पऱ्यो। अब फणीन्द्र देवकोटा कुन राजनीतिक दलको केन्द्रीय सदस्य हुनुहुन्छ? नेपाल समाजवादी पार्टीको हुनुहुन्छ। नेकपा माओवादी केन्द्रको त हुनुहुँदैन। अनि नेपाली नेपाल समाजवादी पार्टीको केन्द्रीय समितिलाई चाहिँ गण्डकी प्रदेश सभाको संसदीय दलले जानकारी दिइसकेपछि नेपाल समाजवादी पार्टीले कारवाही गर्छ? गर्दैन। किन गर्दैन भने, नेपाल समाजवादी पार्टीले हिजो निर्वाचन अघि तिमी जे भनेर जनतामा मत मागेका थियौ त्यसप्रति निष्ठावान भएर जनताको सेवा गर है, दया माया नगर। डाक्टर बाबुराम भट्टराईकै निर्देशनमा त्यहाँ चाहिँ सुरेन्द्र पाण्डेलाई मत दिनुभयो, पार्टीको निर्देशनमा। सही कुरा हो नि, नेपाल समाजवादी त्यो सही हो। उहाँले जे गर्नुभयो ठिक गर्नुभयो, हो एकदम ठिक गर्नुभयो। उहाँले निर्वाचन गर निर्वाचन पूर्वको जुन एलायन्स थियो नि, त्यो एलायन्सभन्दा दायाँ बायाँ नजानुहोस् है। पाँच वर्ष जनताले जे भनेर तपाईँलाई चाहिँ जिताएको छ, भोट दिएको छ, जनताप्रति इमान्दार त हुनु पऱ्यो नि, मतदाताप्रति। प्रचण्डले जब यो गठबन्धन ब्रेक गरेर एमालेसँग जानुभयो पहिलोपटक, हो फेरि दोस्रो पटक आउनुभयो, फेरि अहिले जानुभयो दोस्रो पटक, तेस्रो पटक, यो घुमफेरि उहाँको त चलिरहन्छ। हेर्नु, फेरि फर्केर नआउनु नआउनु होला भन्नु पनि सकिन्न। त मैले यहाँनिर जान्न चाहेको विषय, प्रचण्डजी जब एमालेसँग एलायन्स गर्नुभयो, तपाईँहरूका केही सांसदहरू त उहाँहरूसँगै हुनुहुन्छ नि त? अब यस्तो कुरा, जस्तो महेन्द्र राई यादवजीहरू, यस्तो उहाँहरू पनि तपाईँकै पार्टीबाट हुनुहुन्थ्यो, उहाँहरू अर्को प्रदेशमा मन्त्री हुनुहुन्छ, उहाँहरू इमान्दार हुनु भएन, राजनीतिप्रति इमान्दार हुनु भएन। फणीन्द्रजी इमान्दार हुनुभयो, एउटा पार्टीबाट चुनाव जित्ने अनि अर्को पार्टीको पराई पार्टीको सेवा गर्ने, त्यो के का लागि? आफ्नो पदीय स्वार्थको लागि? केही समय पहिले उहाँ त अधिकारलाई मत दिएको हो, खगराज अधिकारलाई त मत दिनु। त्यति बेला उहाँ हाम्रो भनाइ के थियो भने, जसलाई दिएर भए पनि राजनीतिक अस्थिरता अन्त्य गरौँ नि त, खगरालाई दिँदाखेरि। अहिले अहिले सुरेन्द्र सरकार बन्छ भने दिउँको ठाउँमा बाहिरी एमालेको सरकार बन्ने अवस्था बनेको भए, यो अहिले विश्वासको मतमा पाएको भए, त्यो बेला त फेरि रापरपा निर्णायक थियो। तर यसपटक रापरपाले पनि सुरेन्द्र पाण्डेलाई मत दियो, दीपक मनाङ्गीले दिनुभयो, तपाईँहरूले दिनुभयो, र अब यो सरकार रह्यो। कारवाही खोकियो भने फेरि यो अल्पमतमा पर्नेछ, फेरि यो किचो भद्रगोलको अवस्था बन्यो। त्यही भएर नेपाल समाजवादी पार्टीले त्यो भद्रगोलमा नआओस्, राजनीतिक अस्थिरताको दुष्चक्रमा नफसोस्, संघीयता कमजोर नबनोस्, लोकतन्त्र सङ्कटमा नपरोस्, संविधान सही ढङ्गले कार्यान्वयन होस्, लोकतन्त्रको रक्षा होस् भन्ने आफ्नो भूमिका निर्वाह गरेर देश र जनताप्रति जिम्मेवार भएर संविधानको एउटा रक्षक भएको कारणले गर्दाखेरि, जसले आफैले बनाएको संविधानलाई धुजा धुजा पारेर ज कहिले कोसित मन लाएर एकता गरिरहेको छ, कहिले कोसित, बरु उहाँहरूले संविधानको उल्लङ्घन गर्नुभएको छ, बरु उहाँहरूले गरेको कामलाई हामीले चाहिँ जुडिसियल टेस्ट गर्नुपर्ने हुन्छ, अदालतको विषय हुनसक्छ, हामीले गरेको कामलाई हुँदैन। हामी त संविधान बमोजिमको कानुन बमोजिमको काम गरिरहेको छौँ, जनताको अपेक्षा अनुसार काम गरिरहेको छौँ। जनता सार्वसत्ता सम्पन्न हुन्छन् लोकतन्त्रमा, सार्वभौम जनताले दिएको म्यान्डेट पुरा गर्न जनप्रतिनिधिहरूको कर्तव्य हो। सार्वभौम जनताले एउटा म्यान्डेट दिन्छ अनि आफ्नो कुर्सीको लागि चाहिँ जेपातै गर्ने र एउटा अस्थिरताको भूमरीमा देशलाई फसाउनेहरू नै संविधान विरोधी हुन्, लोकतन्त्र विरोधी हुन्। शर्मा सर, यो चुनाव अघि पार्टी एकता गर्ने माधव के अरे सम्भव भए माधव नेपाललाई पनि ल्याउने नभए, चुनाव पछि यो उहाँहरूको बिचमा जेन्टलम्यान एग्रिमेन्ट भएकै विषय हो, तपाईँ साँची हुनुहुन्छ। डाक्टर बाबुराम भट्टराई र प्रचण्डको बिचमा चुनावमा सँगै मिलेर जाने, एउटै चुनाव चिन्ह लिएर जाने, र बाबुरामको छोरी पनि त्यहाँ लड्नुभयो, प्रचण्डजीलाई तपाईँहरूले चितवनबाट गोर्खा ल्याएर जिताउनु भयो, यी सबै घटनाक्रम, यो एग्रिमेन्ट भएको थियो चुनावपछि पार्टी एकता गर्ने, सही हो? होइन होइन, पार्टी एकता होइन। मुख्य कुरा के थियो भने, 2062-63 सालको जनआन्दोलन र 10 वर्षको जनयुद्धबाट जुन खालको राजनीतिक परिवर्तन भयो, विद्रोहबाट, सङ्घर्षबाट, क्रान्तिबाट, अब त्यो परिवर्तनबाट प्राप्त भएको उपलब्धिलाई रक्षा गर्दै यसमा टेकेर देशलाई आर्थिक विकास र समृद्धिको बाटोबाट समुन्नत समाजवादमा लैजाने एउटा जुन पोलिटिकल चाहिँ एउटा रोडम्याप छ, त्यो रोडम्यापलाई पुरा गर्नको लागि नयाँ शक्तिको आवश्यकता थियो,
यसको अर्थ समाजवादी शक्ति, समाजवादी केन्द्रको अवस्था थियो। यी हाम्रा पुराना पार्टीहरू विद्रोहको लागि चाहिँ उपयुक्त भए। नेकपा माओवादीले विद्रोह गर्न सफल भयो, तर व्यवस्थापन गर्नको लागि, निर्माण गर्नको लागि, जनताको अवस्था बदल्नको लागि यो पर्याप्त छैन। त्यसो भएर यी पार्टीहरूको बिचको एकता होइन, गठजोड होइन, पुरानै पार्टीहरूको गठजोड होइन, पुरानै विचार र एजेन्डाको गठजोड होइन, अब त्यसले काम गर्दैन। अब पछिल्लो बदलिएको राजनीतिक परिस्थितिलाई अगाडि बढाउनको लागि हामीले नयाँ एजेन्डासहित, समाजवादी केन्द्रसहित अगाडि बढाउँ। हाम्रो नेसपालाई पनि हामी विघटन गरौँ, माओवादी केन्द्रलाई विघटन गरौँ, अरू अग्रगमनका पक्षधरहरू, वैकल्पिक राजनीतिका पक्षधरहरू, समाजवादी शक्तिहरूलाई पनि आह्वान गरौँ र एउटा वृहत खालको ध्रुवीकरण गरौँ, जसले अबको बदलिएको राजनीतिको आस्थालाई पुरा गर्न सक्छ। अहिले के छ, राजनीतिक प्रणाली त बदलियो तर आर्थिक सामाजिक संरचना त बदलिएको छैन। अहिलेको मुख्य अन्तर्विरोध होइन गरिबी, बेरोजगारी, जुन आर्थिक विपन्नता छ, यसबाट मुलुकले चाहिँ मुक्ति खोजिरहेछ, निकास खोजिरहेछ। यहाँ प्रचण्ड पटक पटक प्रधानमन्त्री हुनुहुन्छ, शेरबहादुर हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, तर आर्थिक सामाजिक संरचना त जहाँको तै छ नि त, त्यसलाई बदल्ने कसरी त भन्ने एउटा भिजन सहित हामीले त्यो प्रस्ताव राखेका थियौँ। सुन्नु, चुनाव अघि तपाईँहरूले सँगै एउटै चुनाव चिन्ह लिएर जानुभयो, चुनावपछि के त्यस्तो विषय बन्यो कि जसका कारणले गर्दा यो सम्बन्ध यसरी टाढिन गयो कि डाक्टर बाबुराम भट्टराईले आफ्नो निर्वाचन क्षेत्र समेत प्रचण्डलाई चाहिँ कुर्बानी गरेको त्यो विगत, खास गरी यो चुनावताको समयमा मान्छेले धेरै अड्कलबाजी गरे, अब पार्टी एकता हुन्छ, बाहिर यतिसम्म हल्ला भयो कि अब त बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने सम्मको प्रस्तावका कुरा छन्, आश्वासनका कुराहरू छन्, विभिन्न लेनादेनाका कुराहरू छन्, जस्तो मान्छु यमी होइन भट्टराई उहाँलाई पनि चुनावमा लग्ने, भोलि गएर अब सांसद मन्त्री के बनाउने, यी विविध विषयहरू थियो होला, के सहमति थियो, किन चाहिँ उहाँहरू टाढिनुभयो सर, मैले जान्न चाहन्छु। मुख्य सहमति दुईटा थियो, के थियो, एउटो मैले अघि भने जस्तो ठिक छ, पार्टी विरुद्ध मोर्चाबन्दी गर्ने, समाजवादी केन्द्रको निर्माण गर्ने है, रूपान्तरण सहित त्यहाँ प्रचण्ड बेइमानी हुनुभयो, प्रचण्डले यस म अब यो माओवादी पार्टी लिएर अगाडि बढ्न सक्दिनँ, नामै हटाउँछु भन्ने कुराहरूसम्म पनि बाहिर आयो नि, तपाईँले भनेको मान्छु भन्नुभयो एउटा। ए दोस्रो थियो, हिजो जनयुद्धमा जुन पार्टी गयो त्यहाँ त हजारौँले बलिदान गरे, घाइते भयो, बेपत्ता भयो, तिनका समस्या त जिउका त्यो छन्। त्यसो भएर त्यो शान्ति प्रक्रियालाई, सङ्कल्प निकाल्ने न्यायलाई सार्थक निष्कर्षमा पुर्याउनका लागि उहाँहरू दुईवटाका बिचमा चाहिँ सहमति बाँध्यो। जब सरकार भनियो अथवा जब निर्वाचन भयो त्यसपछि प्रचण्डले इमान्दारीपूर्वक दुईवटा कुरालाई लागू गर्नतिर जानु भएन। तपाईँलाई भन्छु म, एउटा उहाँले समाजवादी केन्द्र बनाउने कुरा जुन थियो त्यसलाई एउटा अङ्कगणितको खेल बनाएर उपेन्द्र यादव जस्ता अनि त्यसपछि माधव नेपाल जस्ता जो संसदमा सिट छन् तिनीहरूलाई ल्याएर समाजवादी मोर्चा भनिदिनु भयो, विप्लव पनि आउनुभयो, विप्लव पनि आउनुभयो होइन, तर उहाँले जो जुन लक्ष्यका साथ, जुन अन्तर्वस्तुका साथ समाजवादी केन्द्र बनाउने भन्ने कुरालाई छोडिदिनु भयो। जसले आविष्कार गरे हो नि, जसले खेती गरे हो नि, उसले फल भित्राउनु पर्यो नि त होइन, समाजवादी केन्द्रको अवधारणा ल्याउने, उहाँलाई नै बाहिर राखेर सत्ताको राजनीति भनौँ न, आफ्नो अङ्कगणितको खेल, जुन अङ्कगणित पुराउनका लागि चाहिँ जोडघटाउको राजनीति गरेर समाज गर्नु, त्यहाँ बेइमानी गर्नु। दोस्रो कुरा, सङ्क्रमणको न्यायले टुङ्गाउनका लागि उहाँले सार्थक प्रयास त गर्नु भएन, अहिले पनि चाहिँ शान्ति प्रक्रियालाई टुङ्गाउनका लागि आवश्यक पनि कानुनहरू निर्माण गर्नतिर उहाँको ध्यान छैन। हिजो बाबुरामका पालामा जति सेना संयोजन भएको थियो, जति घाइते अपाङ्ग शहीदहरूलाई एउटा चाहिँ राज्यले चाहिँ एउटा राहत दिएको थियो, वा उहाँ जुन सत्यनिरूपण मेलमिलामा आगठन गर्नुभएको थियो अध्यादेशैबाट भए पनि, त्यो पनि अहिले चाहिँ तपाईँको चाहिँ नि विघटनको अवस्थामा छ, नेतृत्वविहीनको अवस्थामा छ। सत्यनिरूपण र मेलमिलाप आयोग र बेपत्ता आयोगहरू बनाउनेतिर, शान्ति प्रक्रियालाई टुङ्गाउनेतिर उहाँले सार्थक पहलै गर्नुभएको छैन। अनि यी दुइटै सहमति उहाँले उल्लङ्घन गरेर हिजो 46 साल पछिका संसदीय राजनीतिक शक्तिहरूले चाहिँ कुर्सीको छिना झप्टीमा लागिसकेपछि त एकता अगाडि जान्न नि, हेर्नुहोस्, एकता भनेको त विचारको एकता हो। फेरि एकपल्ट बाबुराम भट्टराईलाई प्रचण्ड धोका दिएकै हो होइन, अब बाबुराम भट्टराईलाई धोका दिने वा नदिने भन्दा पनि मुलुकलाई धोका हुन्छ, त्यत्रो युद्धबाट आएको एउटा नेतृत्व, नायक, क्रान्तिको नायकले। तर चुनावताको समयमा त दुई नेताहरू मिल्ने भए, एक किसिमको जनमानसमा पनि के भाइब्रेट भयो भने अब त पूर्व माओवादीहरू एक हुने भयो है, यो त राम्रो हुन्छ कि क्या हो, चुनावमा पनि अलिअलि त्यो सङ्केत देख्यो। चुनावको रिजल्ट आइसकेपछि प्रचण्ड जहिले यस्तै हो सर, होइन, हामीले बाबुराम कस्तो मान्छे हो प्रचण्ड, तपाईँहरूलाई चिन्नुहुन्छ, बाबुराम भट्टराईकै नेचर त्यस्तो हो कि हरेक ठाउँमा चाहिँ उहाँले आफूलाई सन्तुष्ट नहुने, संविधान जारी हुँदा त्यस्तै हरेक ठाउँमा न उपेन्द्रसँग मिल्न सक्नुभयो, न अरूसँग, न माओवादीमा रहनुभयो, मूल घर छोडेर जानुभयो, यो क्रियाकलाप हेर्दा प्रचण्ड सही कि बाबुराम भट्टराई सही? बाबुराम भट्टराईले समाज विज्ञानको एउटा नियमहरूलाई बुझेर अब पुराना पार्टीहरूबाट समाज अगाडि बढ्न सक्दैन
भनेर नयाँ प्रयोग गर्नुभएको हो। उहाँले हिमाल पहाड तराईलाई जोडेर नयाँ राष्ट्रिय एकताको आधार बनाउने भन्दा आफू चौथो नम्बरमा बसेर मधेसवादी राजनीतिक दलहरू आदिवासी जनजातिका पक्षधर दलहरूलाई एक ठाउँमा ल्याउन खोज्नुभएको। तर समस्या के भइदियो भने पुराना शक्तिहरूलाई रूपान्तरण गर्ने उहाँको जुन प्रयास थियो त्यो असफल भयो। उहाँले नयाँ शक्ति बनाउनका लागि त्यो त्याग गर्नुभएको थियो, उहाँ त्यहाँ असफल हुनुभयो। अब प्रचण्ड र बाबुराम हिजोको जुन जनविद्रोहको अथवा जनयुद्धको ताकाको प्रचण्ड र बाबुराम हो, अहिले त्यो स्तरको प्रचण्ड बाबुराम दुवै र भनौँ दुवै बिचको एकता चाहिँ सम्भव भएन। र मुलुकले के चाहन्थ्यो भने हिजो विद्रोह गरेका शक्तिहरू फेरि एक ठाउँमा उभिउन् र रूपान्तरणसहित अगाडि बढुन् है, अबको कार्यभार पनि अगाडि बढाउन् र राजनीतिको नेतृत्व गरून्, जे जे सपनाहरू बाँडेर हामीले विद्रोह गरेका के हो, समुन्नत समाज ल्याउनका लागि हो, समतामूलक समाज। मैले एउटा यहीँ जान्न चाहेको सामाजिक न्याय समकालीन रूपमा त्यत्रो 10 वर्ष जनयुद्धका 3-4 वटा कमान्डरमध्ये मोहन वैद्यजी हुनुहुन्छ, हजुर उहाँ शालीन नेता हुनुहुन्छ, तर जनमानसमा सुनिएको नाम दुईजना एउटै हाइट हो, प्रचण्ड र बाबुराम भट्टराई। एउटा प्रचण्ड सधैँ सत्ताको मातले सधैँ ऊ मान्छे सधैँ चर्चामा सधैँ शक्ति केन्द्रमा, अर्कोसँगैको चाहिँ डाक्टर बाबुराम भट्टराई बिस्तारै स्खलित हुँदै राजनीतिमा, यो अवस्था कसरी आयो सर, यो कसरी डिफरेन्स? अब मैले तपाईँले मनमा लायो होला, तपाईँसँग नोट अफ डिसेन्ट राख्छु, बाबुराम भट्टराई त्यसरी स्खलित भएको होइन, होइन कमजोर हुनुभयो नि, कमजोर सङ्गठन शक्ति कमजोर मान्नुहुन्न, डाक्टर बाबुराम भट्टराईसँग आज को छ ल मलाई भन्नुहोस् त, म यसो रहे सङ्गमा जनयुद्ध जनयुद्ध गर्नुभन्दा पूर्व बाबुराम भट्टराईसित कति थियो बाछे जनयुद्ध पूर्व, जनयुद्धको पहिलो चरणमा पनि बाबुराम भट्टराई भएको त अरूलाई चिन्दैन थिए, प्रचण्डलाई चिन्दैन थिए, मान्छे त धेरै थिएनन् नि त। तर उहाँले जुन खालको एउटा क्रान्तिको एउटा चाहिँ आवश्यकता छ, जनयुद्धको आवश्यकता छ, देशलाई एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लैजानुपर्छ भनेर निरन्तर सङ्घर्ष गर्नुभयो नि, अनि उहाँका मान्छे आए त हेर्नुहोस्, मुख्य कुरा मान्छे कमजोर छ वा बलियो छ भन्ने कुरा उसको सङ्गठनात्मक ताकतलाई हेरेर भन्दा विचारलाई हेरेर गर्नुपर्छ, उसको विचार सही छ वा गलत छ भन्ने कुरा। उहाँले आज जुन विचार राख्नुभएको छ नि, समृद्धिको यात्रामा मुलुकलाई लैजाउँ र समुन्द्र समन्वय निर्माण गरौँ भन्ने त्यही विचारका आधारमा वैकल्पिक शक्तिहरू जन्मिरहेको छ। अरे उहाँ फिलोसफर हुनुहुन्छ, एउटा लिडर हुनु भएन होइन त, मान्नुहुन्छ होइन, यस्तो एउटा विचारक हुनुभयो भर्खर सुरुवात, तर उहाँ चाहिँ लिडर बन्नु भयो होइन, यस्तो छ, त्यसरी हामी त्यसरी मूल्याङ्कन नगरौँ, किनभने उहाँले जुन विचार दिनुभएको छ नि त्यसलाई सङ्गठनात्मक शक्तिमा बदल्न बाँकी छ। नयाँ शक्तिको स्थापनादेखि अहिलेसित अहिलेसम्म आउँदाखेरि हामीले धेरै प्रयोग गऱ्यौँ, समाज विज्ञानमा पनि धेरै प्रयोगहरू भएर अनि नयाँ सिद्धान्तको नयाँ फिलोसफीको चाहिँ जन्म हुने, हेर्नुहोस् त्यो रहरले हुने होइन, त्यो लाइब्रेरीमा बसेर पढेर हुने पनि होइन, त्यो समाजमै प्रयोग गरेर हुने हो, हेर्नुहोस् त्यो सङ्घर्षकै बिचबाट हुन्छ होइन, त्यो नयाँ नयाँ खालको चाहिँ गतिविधिहरूबाट भनौँ न, मार्क्सले भने जस्तो वर्ग सङ्घर्ष, उत्पादनको लागि सङ्घर्ष, वैज्ञानिक प्रयोगबाट नै समाज विकासको रथ अगाडि बढ्ने हो नि त। बाबुरामले पनि त्यो प्रयोग गर्न खोज्नुभयो, उहाँले मधेस पहाड तराईलाई जोडेर नयाँ ढङ्गको पार्टी निर्माण गर्ने अलि उग्र पहिचानवादी बन्दा त्यो भयो कि आज बाबुराम भट्टराईको हालत होइन, यस्तो हो, जनताको कमजोर चेतना छ, उहाँको अलि अगाडि देख नेतृत्वले अलि अगाडि देख्छ, अलि उग्र अलि पहिचानवादी जस्तो अलिअलि मधेस केन्द्रित भएर अलिअलि पहिचानका मुद्दा बढी उठाउनु भयो कि भन्ने हो, पीडमा परेको वर्ग छ उसका मुद्दा उहाँले उठाउनु, संविधान जारी हुँदा पनि आधा ग्लास पानी छ आधी खाली छ, अहिले देखियो नि त, अहिले देखियो नि त, केही छ कतै कतै सङ्कट आइरहेछ नि त, संविधानमा पूर्णता छैन, अहिले देखियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भइदिएका भए यो खाली चाहिँ तेर्सो दलले चाहिँ नेतृत्व गर्ने स्थिति आउँथ्यो, यो बिचमा चुनाव यता जब प्रचण्ड सत्तामा जानुभयो बाबुराम भट्टराई या उहाँका मान्छेहरू र विशेष गरी बाबुराम भट्टराईलाई कहीँ कतै सेटल गर्ने राष्ट्रपति बनाउने या पछिल्लो समय त ट्युको भिसी बनाउनेसम्मको कुरा पनि जनताले बाबुराम भट्टराईलाई खोजिया छ यो वातो ढङ्गले, कहिले राष्ट्रपति भन्दा प्रचार गरेका छ, कहिले भिसी भन्दा, तर बाबुराम स्वयं आफैले राष्ट्रपति यो सेरेमोनियल राष्ट्रपति हुने उहाँको चाहना छैन, यदि देश प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जान्छ भने मैले देशको आर्थिक सामाजिक रूपान्तरणका लागि यहाँको गरिबी बेरोजगारी र भ्रष्टाचार निर्मूल गर्नका लागि यो काम गर्छु भन्ने उहाँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा भाग लिन सक्नुहुन्छ, त्यो पनि पार्टीले निर्णय गर्यो जनताले खोज्यो भने, नत्र त्यो सेरेमोनियल राष्ट्रपतिमा उहाँ जाने प्रस्ताव कहिल्यै पनि पार्टीमा आएको छैन, उहाँले भन्नुभएको पनि छैन, उहाँले भन्दै नभनेको चाहँदै नआएको कुरालाई अरू मिडियाले बनाएर तपाईँ जस्तो चाहिँ पत्रकारले बनाएर भनिदिँदाखेरि उहाँ प्रति न्याय हुँदैन। कृष्ण शर्मा सर, कहिले कहिले लाग्छ बाबुराम भट्टराईले गोर्खा नछोड्नुपर्छ फिल हुन्छ कि हुँदैन?
उहाँले आफैले त रियलाइज गरे कहिले काही हैन पार्टीले नै समीक्षा गरेका छ हो गल्ती भो अ गल्ती भो पुराना शक्तिहरूसँग सहकार्य गर्दा हाम्रो सोच भने प्रचण्डलाई गोर्खा ल्याउनु गल्ती भो पुराना शक्तिहरूसँग सहकार्य गर्दा नयाँ अग्रगामी र वैकल्पिक राजनीति निर्माण गर्न सकिनु रहन्छ भन्ने कुरा हामीले अनुभवबाट सिक्यौँ विगतका गल्ती कमजोरीबाट सिक्ने र त्यसलाई सच्याउने भनेर अब हामीले पार्टी स्थापना दिवसको अवसरमा भोलि हुँदैछ पार्टी स्थापनाको दिशा अवसरमा नयाँ शक्तिहरू अग्रगामी शक्तिहरू वैकल्पिक शक्तिहरू त्यो माओवादी होइन त्यो काङ्ग्रेस होइन एमाले होइन राप्रपा होइन जसले अग्रगमनलाई हुन सक्छन् बालेनहरू हुन सक्छन् हुन् उहाँहरूलाई हामीले निमन्त्रणा गरिसकेका छौँ नयाँ शक्तिहरू जसले जनताले विकल्पको रूपमा हेरे नि त त्यो त नेताले मात्रै बनाउने होइन किन तपाईँहरू पनि त नेता त जनता हो नि तपाईँहरू नेता चाहिँ पुरानै बस्ने अनि नयाँ नयाँ गरेर कसले पत्याउँछ डाक्टर बाबुराम भट्टराई त पुरानै नेता भन्छ नि होइन यस्तो हुन्छ पुरानो र नयाँ भने त विचारको आधारमा विश्लेषण गर्ने उहाँले त भन्नुभयो नि अब पुरानो काम छैन भने छोडेर आउनु भयो नि त पुरानो घर छोडिसकेपछि त पुरानै घर कस भन्नु त धकेला धकेला त गर्नु भएन नि त पुरानो सबै झिटिझाम त छोडेर आइसकेपछि र नयाँ ठाउँमा आएर नयाँ घर बनाउनु आइसकेपछि उसलाई पुरानै हो भनेर लखेटा लखेटी त हामीले गर्नु भएन नि त मान्छे रूपान्तरण हुनसक्छ नयाँ विचारको वकालत उहाँले गरिराख्नु भएको छ समतामूलक समृद्धि सुशासन संहिता स्वाधीनता र समाजवाद पाँच सका कुरा त उहाँले गर्नुभएको छ तिनै पाँच सहरू अहिले जुन नयाँ र वैकल्पिक शक्तिहरू छन् तिनै पाँच सका एउटा एउटा अंश कसैले सुशासनको कुरा गरेका छ कसैले समृद्धिको कुरा गरेका छ कसैले समाजवादको कुरा गरेका छ तिनैलाई चाहिँ कसैले समावेशी लोकतन्त्रको कुरा गरेका छ नयाँ बन्नका निम्ति नयाँ पात्र आवश्यक रहेछ होइन पुरानालाई त पुरानै भनेर चिनिँदो रहेछ नि त त्यो चित्रण जस्तो हो डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति निर्माण भनेर त्यत्रो भोलि तपाईँहरूको स्थापना दिवस छ शुभकामना पनि छ सर नयाँ शक्ति भनेर जसरी तपाईँहरू शङ्ख घोष गरेर त्यत्रो भनौँ न एक किसिमको एउटा स्थापना गर्नुभयो नयाँ पार्टी निर्माण गर्नुभयो तर जनताको आकर्षण नयाँ नाममा भएन क्या विचार नयाँ पात्र नयाँ खोज्दो रहेछ हामीले मान्नु पर्ने भने नि त्यही हो जस्तो अहिले रवि आउनुभयो रविलाई नयाँ माने बालेन आउनुभयो बालेन नयाँ भयो पुरानो बोतलमा बाहिरबाट लेप राखेर अनि तपाईँ कसरी चाहिँ त्यसलाई नयाँ भन्नुहुन्छ सर अब यस्तो रूप र सार पक्ष हुन्छ राजनीतिमा तपाईँले गरे रूप पक्ष हो सार पक्ष भनेको राजनीतिमा विचार हो तर नेपाली समाजमा त आज रूप हेरिन्छ डाक्टर बाबुराम भट्टराई कुनै नयाँ पात्र होइन नि त होइन उहाँले उहाँलाई हेर्ने नजर तपाईँ मान्नुहुन्न उहाँलाई हेर्ने नजर अहिलेको पोलिटिक्स भन्दा विगतको पोलिटिक्सले बढी उहाँको चित्र दिन्छ होइन त्यो मान्नुहुन्छ नि होइन तस्बिर त त्यही हो नि विगत होइन त डाक्टर बाबुराम भट्टराई भन्ने बित्तिकै हो जनयुद्धको एउटा कमान्डर हो प्रचण्डले आज म जतिसुकै सफल भने पनि उहाँ आजभन्दा विगतबाटै आलोचित्र आलोचना र एक किसिमको प्रश्न त विगतमै आउँछ नि 10 वर्ष जनयुद्धको कमान्डर 17,000 कत्लेआम भयो या भनौँ बलिदानी भयो त्यो त जोडिन्छ नि त भन्न खोजेको अब त्यो मैले भन्न खोजेको किन पात्र जसरी चित्रण गरिन्छ नेपाली समाजमा त्यो कुरा मान्नु पर्यो भन्न खोजे पात्र पुरानो भएर त्यो नयाँ नामले नयाँ हुन्छ कि हुँदैन मैले पछि चाहेको हिजो 10 वर्ष जनयुद्ध गरेको के का लागि नयाँ नेपाल निर्माण गर्नको लागि नयाँ नेपाल केले निर्माण हुन्छ नयाँ विचारले हुन्छ नयाँ नेतृत्वले हुन्छ नयाँ कार्ययोजनाले हुन्छ नयाँ दृष्टिकोणले हुन्छ आज बाबुराम खोजेको त्यही होइन अब पुरानोले हुँदैन विद्रोहको चरणमा लिएको राजनीतिक कार्यदिशा अब फेरि व्यवस्थापनको चरणमा निर्माणको चरणमा उत्पादनको चरणमा प्रयोग गर्न सकिँदैन त्यस भनेर उहाँले त्यो व्याख्या गरिराख्नु भएको छ नि आखिर नयाँ नेपालको प्रणेता नयाँ नेपालको व्याख्याता को हो त नयाँ नेपालको भिजन कोसँग छ त 5 वर्षमा देशलाई गरिबीको एउटा रेखामुनिबाट बाहिर निकाल्ने योजना कोसँग छ 10-15 वर्षमा देशलाई पुँजीवाद प्रतिस्पर्धात्मक पुँजीवादको एउटा चाहिँ चरणमा पुऱ्याएर एउटा मध्यम खालको अवस्थामा पुर्याउने हेर्दाखेरि शर्मा सर माओवादी केन्द्रमा प्रचण्डलाई पाखा लाउन सकिन्न त्यहाँ रहुन्जेलसम्म प्रचण्डले ठाउँ दिँदैनन् भनेर बाबुराम भट्टराई अलग्गै पार्टी खोले आफै अध्यक्ष बन्ने महत्त्वाकांक्षाले हो त्यसो होइन त्यो देखियो नि त बाहिर त्यसो होइन त्यसोबाट उहाँ माओवादी केन्द्रमै कहाँ सेकेन्ड म्यान हुनु र फर्स्ट म्यान फरक होइन प्रधानमन्त्री पनि फेरि प्रधानमन्त्री हुन चाहने आउँछ नि माओवादीमा भएका फेरि प्रधानमन्त्री हुन चाहने छिटो आउँथ्यो नि त त्यो कुरा त थियो नि त खै उसले मान्नुहुन्थ्यो र प्रचण्डजीले बनाउनुहुन्थ्यो र बनाउनु भन्दा नि बाध्यताले धोबीघाट एलायन्स भएर म त्यति बेलाको केन्द्रीय सदस्य धोबीघाट प्रचण्ड अल्प अघोषित रूपले अल्पमतमा परेर स्वयं प्रचण्डले नै चाहिँ बाबुरामलाई अगाडि सार्न त्यही अवस्था पार्टीमा आउँथ्यो नि त त्यही अवस्था त आउँथ्यो नि त नआउने कुरो हुन्थेन तर प्रधानमन्त्री बदलिराखेर प्रधानमन्त्री मात्रै भएर भएन क्या कम्तीमा पनि देशका लागि केही गर्नु पऱ्यो नि त केही गर्ने नयाँ औजार बनाउनु पऱ्यो क्या पुरानो औजारले त भएन अहिलेको
परिस्थितिमा त्यसले काम गर्न सकेन. त्यो पार्टी भनेको त औजार हो. हेर्नुहोस्, त्यो पुरानो औजारलाई अब हामीले चाहिँ प्रयोग नगरौँ, नयाँ औजारसहित चाहिँ अगाडि बढौँ भन्ने मान्यता नै नेपाल समाजवादी पार्टीको र बाबुराम भट्टराईको. हेर्नुहोस्, अब मलाई एउटा मनमा लागेको प्रश्न सर, 10 वर्ष जनयुद्ध लडेर आएको माओवादी कहाँ चिप्लियो, किन असफल भयो, किन आज ती जनयुद्ध लडेका मान्छेहरूलाई तिनको वास्ता भएन, तिनलाई आफैलाई पनि आज गिल्टी फिल हुन्छ, साँच्चीकै यसैका निम्ति लडेका थियौँ कि? मैले भन्छु, हेर्नुहोस् प्लिज, तिनवटा कुरा. पहिलो कुरा, जनयुद्ध पछि जुन शक्ति आर्जन भएको थियो 64 त्यसलाई व्यवस्थापन गरेर रूपान्तरण गर्न सकेन. पहिलो मिस्टेक. पहिलो मिस्टेक. दोस्रो कुटो, माओवादी जनयुद्ध गरेका र नेतृत्वमा आएका साथीहरूले त्यो इतिहासको ब्याज खाइरहे. हामी जनयुद्ध गरेका, हामी हतियार चलाएका, अरूलाई गन्दै नगन्ने, आफूमा त्यो समयले के आवश्यकता छ, समयको आवश्यकता पुरा गर्ने, क्षमताको विकास नगर्ने, आफू जनताको सेवक नबन्ने, आफूलाई शासक छान्ने, त्यस्तो नोकरसाही तन्त्रको प्रवृत्तिको विकास भयो. दोस्रो कुरा. तेस्रो कुरा, राजनीतिक प्रक्रियामा आइसकेपछि जनतालाई प्रतिफल दिनुपर्थ्यो, जनताको जीवनलाई एउटा चाहिँ तपाईँको चाहिँ बदल्ने एउटा कार्यक्रमहरू बनाउनु पर्थ्यो. ती कार्यक्रम चाहिँ के गर्नुपर्थ्यो, उत्पादनसँग जोड्नु पर्थ्यो, रोजगारीसँग जोड्नु पर्थ्यो, उद्योग धन्दाहरूसँग जोड्नु पर्थ्यो, विकास निर्माणहरूसँग जोड्नु पर्थ्यो. त्यहाँ नजोडेर त्यही पुरानै शक्तिहरूको वरिपरि रिएर आफ्नो लागि मात्रै सोच्ने व्यक्तिवादी स्वार्थ आइभयो. यी तिन कारणले गर्दाखेरि चाहिँ माओवादी चाहिँ सफल हुन सक्यो. अहिले प्रचण्डको मिसन के हो लाग्छ तपाईँलाई, जसरी उहाँले म सुशासन दिन्छु, म काम गर्छु, म देश बनाउँछु, यसपटक म गरेरै छोड्छु भनेर उहाँ प्रधानमन्त्री बन्नुभयो, करिब 2 वर्ष हुन आँट्यो, 17-18 महिना बित्यो, के हो उहाँको मकसद, उहाँ कति सफल हुनुभयो तपाईँको नजर? उहाँले देश बनाएर कहाँ पुर्याउनु भयो देशलाई? उहाँले देश बनाएरै छोड्छु, म केही गर्छु भनेको त देशले रिजल्ट पाइसक्थ्यो नि त. तपाईँले अघि भन्नु, बाबुराम भट्टराईले छोटो समयमा अर्थमन्त्री हुँदा पनि त्यत्रा चाहिँ कामहरू अगाडि बढाउनु भयो, प्रधानमन्त्री हुँदा पनि राष्ट्रिय गौरवका योजनाहरू अगाडि बढाउनु भयो, बाटाघाटाहरू विस्तार गर्नुभयो, सुशासनका योजनाहरू अगाडि बढाउनु भयो, नेपाल भारतको चाहिँ भूराजनीतिक चाहिँ उसलाई सम्बन्धलाई चाहिँ सही ढङ्गले अगाडि बढाउने इपिजी लगायतका चाहिँ गठन गर्नुभयो, इमिनेन्ट पर्सन ग्रुप गठन गर्नुभयो र विपास सम्झौता गर्नुभयो र एउटा खालको रोड म्याप त दिनुभयो नि त. प्रचण्डले के दिनुभयो त? कि त बाबुराम भट्टराईले अगाडि बढाएका ती विकास र समृद्धिका कार्ययोजनासहित सुशासन र शासकीय सुधारका कार्ययोजनासहित त्यसलाई निरन्तरता दिएर अगाडि बढ्नु पर्थ्यो कि नयाँ ल्याउनु पर्थ्यो नि त? नयाँ आशा के छ? लाखौँ लाख युवाहरू बेरोजगार. पोलिटिकल रूपमा चाहिँ सङ्गठन गर्नमा चाहिँ प्रचण्ड सफल, सत्ता सञ्चालनका निम्ति असफल हो त्यसो भए? यस्तो देखियो, हेर्नुहोस्, पोलिटिकल रूपले त सफल देखिएन नि त. माओवादी पार्टी आज छिन्न छ नि त, लथालिङ्ग छ नि त. अब माओवादी रहन्छ, यसको जिम्मेवारी त मुख्य नेतृत्व लिनु पऱ्यो नि त. उहाँलाई त यो पार्टी घाँडो भइरहेछ कि जस्तो बुझिन्छ क्या, हेर्नुहोस् बाहिर जुन देख्दा गुटे गुठले भरिरहेछ त्यहाँ पनि, गुटे गुठ छ, गुठे गुठ छ पार्टीभित्र. अनि त्यो गुटे गुठको एउटा चाहिँ जुन एउटा भुमरीमा प्रचण्ड हुनुहुन्छ, प्रचण्ड कसको गुटको जस्तो प्रचण्ड अब शक्तिशाली रहनु भएन. हजुर, होइन, नभए त कहिले काङ्ग्रेसको साथ लिएर कहिले एमालेको साथ लिएर किन जानु पर्थ्यो? तर अहिलेको वर्तमान पोलिटिक्सलाई हेर्ने हो भने त उहाँ त सर्वे सर्वा जस्तो जता गयो उतै उहाँकै हातमा लड्डु परायो. प्रोपोगान्डा मात्रै हेरेर भयो के हो त यो? प्रोपोगान्डा जता उहाँ जानुहुन्छ त्यतै चाहिँ उहाँको हातमा आफै आइरहेछ नि त, सत्ता त यता गए पनि उता गए पनि. होइन, अहिले त कसको हातमा सत्ता आउँछ, कसले नेतृत्व गर्छ भन्दा मुलुकले के पाउँछ भन्ने कुरा हो नि त. हिजो जनयुद्ध गरेर आएको नेतृत्वले त मैले के दिन सक्छु भन्ने हो, के लिन सक्छु भन्ने होइन नि. हाम्रो स्कुलिङै त्यो हो नि त. राजनीति गर्नु भनेको त दिनका लागि हो. हिजोको माओवादी आज अर्कै किसिमको, हिजो क्रान्तिकारी आज भ्रष्टाचारी, हिजोको माओवादी आज खाउवादी भनेर मान्छेहरू टिका टिप्पणी गरेर देखिन्छ. यो हिजोको त्यस्तो माओवादी आज सत्तामा पुग्दा यस्तो माओवादी कसरी भयो? यो दुःखदायी कुरा हेर्नुहोस्, राजनीतिक दलका नेताहरू विभिन्न प्रकरणहरूमा मसिनु, हेर्नुहोस् त भ्रष्टाचारका काण्ड जहाँ छैन जहाँ माओवादी जोडिन्न, आज आफूले नगरेर छोराछोरीहरूलाई त्यस्ता काममा लगाएर, हेर्नुहोस् त, अनि त्यस प्रकारका एउटा चाहिँ भनौँ न दलाल नोकरसा वर्गसँगको चाहिँ एउटा गठजोडमा त्यसमा चाहिँ सुन तस्करी, मान्छे तस्करी, के तस्करी छ. यो मुलुकको लागि चाहिँ, माओवादीको लागि मात्रै होइन, मुलुककै लागि, एउटा देशप्रेमी जनताको लागि होइन, परिवर्तन प्रेमी जनताको लागि पनि लज्जास्पद कुरा. के कारणले यस्तो भयो क्या, मैले जान्न चाहेँ. पार्टीमा शुद्धिकरण भएन, पार्टीमा रूपान्तरण भएन, हिजोको दम्भ भयो. पैसा मात्रै रहेछ त अहिलेका नेताहरूका निम्ति, माओवादीहरूका निम्ति त्यो बाहिरस थियो, त्यो भोक थियो, पैसा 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 गर्ने त्यो एक किसिमको हुटुटी थियो बाहिर. त्यस्तो भयो, हेर्नु, म पनि कुनै जमानामा माओवादीमा हुँदा भनेको थिएँ कि
पार्टीमा लागेर सम्पत्ति आर्जन गरेका मान्छेहरूको छानबिन गरौँ, अमित शेरचन्दको नेतृत्वमा भनेको पनि थियो, छानबिन गरेर त्यो जुन सम्पत्ति उहाँले आर्जन गर्नुभएको छ नि, हिजो जनयुद्धकालमा पनि एक थरी धनी भए है, लुटेका खाए, लुटेर ल्याएको चाहिँ सम्पत्तिबाट, जनयुद्धपछि पनि चाहिँ एक थरीले धन थुपारे, ती खोसेर राष्ट्रियकरण गरौँ र शहीद बेपत्ता घाइते जुन चाहिँ वर्गले चाहिँ बलिदान गरेका थियो त्यसका लागि कुनै योजना राज्यले नै अगाडि बढाउँ, हाइड्रो पावरहरू खोलौँ, उद्योग धन्दाहरू खोलौँ, ठुला ठुला कृषि फार्महरू खोलौँ, त्यसरी जाउँ। अहिले त माओवादी त्यसरी गइदिएको भए माओवादी कहाँ पुग्थ्यो भन्दा त माओवादीहरू माओवादीको विकल्प जनताले खोज्ने पनि हुन थाल्यो भने माओवादी भने सुन सुन पुन पुन यो चर्चा हेर्नुहोस् त कस्तो आयो। अहिले त प्रचण्डको घडीको चर्चा हुन्छ, तिनका टाइसुटका चर्चा हुन्छ, तिनको दाउरा सुरुवालको चर्चा हुन्छ, तिनको छोरीको चाहिँ चर्चा हुन्छ, के परिवारवादमा यस्तो लिप्त भएको लाग्छ सर? अब नातावाद होइन, हेर्नुहोस् उहाँको चाहिँ ज्वाइँलाई मन्त्री, भाइलाई अध्यक्ष, के बनाउनु परेको छ, कति बनाउने, बुहारीलाई मन्त्री, कहिले छोरीलाई मेयर, फेरि छोरीलाई, यो के हो, यही हो। अब यस्तो हुन्छ दुई तरिकाले परिवारको मान्छेहरू राजनीतिमा लागेर योगदान गरेका पनि हुन्छन्, त्यसको सही सम्मान हुनुपर्छ, ठिक छ, सम्मान पनि पाउनुपर्छ, तर त्यो पार्टीले डिसिजन गरेर एउटा विधिसम्मत ढङ्गले संस्थागत ढङ्गले एउटा पद्धतिबाट भयो भने त्यो स्वीकार्य हुन्छ। हेर्नु जब त्यो पार्टीको विधि पद्धति पनि छैन, कुनै संगठनात्मक प्रणाली पनि छैन, सामूहिकता पनि छैन र व्यक्तिले टिको लगाएर चाहिँ विभिन्न पद दिन्छ भने त्यसले त गलत दिशातिर लैजान्छ। हेर्नुहोस् आज भएको अवस्था त्यही माओवादी के हुन्छ लाग्छ सर, 84 के छ मिसन लाग्छ? अब यस्तो छ, माओवादी मात्रै होइन, अब पुराना शक्तिहरू विस्थापित भएर नयाँ शक्ति नआउने भने मुलुकले निकास पाउँदैन। तपाईँको यो म लोकप्रिय टेलिभिजनको माध्यमबाट पनि भन्छु, यो हामी सबैले देश बनेन, विकास भएन, देश कङ्गाल भयो, नेताहरूले बिगारे भन्छौँ, हामी चुप्लाएर बसेर हुन्छ? नेताहरू बनाउनु त समयले हो नि, जनताले हो नि। अब नयाँ शक्तिको आवश्यकता छ, हिजो पनि थियो, जनताले त्यसको विकल्प पनि दिइराखेको थियो, र अब पुराना शक्तिहरूले देशको नेतृत्व गर्न सक्दैन, यो इतिहासको आवश्यकता हो। अब यी पुराना कङ्ग्रेस एमाले माओवादीबाट अब बन्द गरे, किनभने यिनीहरू पुरानै बाटोमा अगाडि बढिरहेको छ। आज केन्द्रमा सङ्घीय एउटा त उसमा एउटाको पद जोगाउनका लागि सहारा प्रदेशहरू चाहिँ थरिङ आउने हो त, सत्ता समीकरणले गर्दाखेरि पुरै राजनीतिक अस्थिरताको चक्रमा पस्ने, कहिले सोच्ने देश बनाउने कुरामा? त्यसो भएर अब हामीले शासकीय स्वरूपमा पनि परिवर्तन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्छ, देशलाई राजनीतिक स्थायित्व दिनुपर्छ र एउटा देशको विकासको समृद्धिको एउटा योजनासहित सुस्पष्ट भिजनसहित अगाडि बढ्ने नेतृत्वलाई अगाडि लैजानुपर्छ, जनताले चुन्नुपर्छ। नयाँ शक्तिको रूपमा हेरिएका रविजीप्रति आशा कि अरू कुनै? अब त्यस्तो, अब यस्तो छ, रविजी पुरानै शक्तिहरूसँग चाहिँ टाँसिएर सत्तामा जान हुँदैन त भनेर जनताले भनिरहेको छ। त यो बिचमा आफूले आयो कयौँ उहाँका मुद्दा मामिलाहरू पनि देख्यो। अब उहाँ पनि उहाँ जस्तो मान्छेले के गर्नुपर्थ्यो भने पहिले मबाट छानबिन गर, जसरी बाबुराम भट्टराईले रोष्टममा उभिएर पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरौँ मबाट सुरु गरौँ भन्ने हिम्मत गर्नुभयो नि त। त्यसरी नै यदि उहाँले मुलुकमा एउटा चाहिँ सुशासन चाहनुहुन्थ्यो भने पहिले आफूमाथि प्रश्न उठ्यो भने म पनि अनुसन्धानको दायरामा आउँछु र सहयोग गर्छु भन्न सक्नुपर्थ्यो। त्यो त उनले बुझेका छन्, पुराना दलहरू करप्टेड छन्, यिनले मलाई सिद्ध्याउने बित्तिकै त यिनको राजनीति धुनु सहज हुन्छ, त्यस कारण चाहिँ यी पुरानालाई चाहिँ सिद्ध्याउन आएको मान्छे या पुरानोको विकल्प आएको मान्छे त पुरानाले त स्वतः सिद्ध्याउँछ नि, त पोलिटिक्स होइन र भने होइन, यस्तो तैँले मेरो कमी कमजोरी चाहिँ बाहिर नलाइदिए मैले तँलाई सपोर्ट गर्छु भनेर सत्तामा गएर त फाइदा छैन नि त, त्यो देख्यो नि त, त्यही त त्यो जनताबाट त उहाँले चाहिँ नो नट एगेन भनेर चाहिँ भोट माग्नु भएको थियो नि त, अनि तिनै पुराना शक्तिहरूसँग चाहिँ टाँसिएर एउटा पद लिएर अगाडि बढ्नु त त्यो जनताप्रतिको रविबाट पनि आशा गर्ने ठाउँ रहेन। अब अहिले त छिडाउँदै गयो, त्यो विकल्प भने के हुनसक्छ? त्यो विकल्प भनेको मैले अगाडि भने अबको निकास भनेको आर्थिक विकास हो, समृद्धिको कार्ययोजना हो, देश गरिबीबाट चाहिँ मुक्त हुन चाहन्छ, बेरोजगारीको पीडाले छटपटाइरहेछ, गाउँहरू उजाड छन्, हेर्नुहोस् युवाहरू देश आजको समस्या भने भ्रष्टाचार हो कि रोजगारी हो? दुवै हो, रोजगारी आज चाहिँ बेरोजगारी र भ्रष्टाचार दुवै हो। हेर्नुहोस् ए भ्रष्टाचार उन्मूलन गर्नको लागि एउटा अधिकार सम्पन्न शक्तिशाली जनलोकपालको स्थापना गर्नुपर्छ, संविधानमै संशोधन गरेर, जसले प्रधानमन्त्री प्रधान न्यायाधीशदेखि राज्यका ओहदामा रहेका सबै उच्च पदस्थ कर्मचारीहरूको नेताहरूको सम्पत्ति छानबिन गर्न सकोस्, कारवाहीको दायरामा ल्याउन सकोस्,
भ्रष्टाचार रोक्न सकोस्, त्यस्तो आयोगको शक्तिशाली आयोगको आवश्यकता छ, र सुशासनको प्रत्याभूति गर्नु पऱ्यो। त्यसको साथ साथै रोजगारी सिर्जना गर्नका लागि देशलाई उत्पादनको दिशामा अगाडि बढाउनु पऱ्यो, उत्पादन र विकासको दिशामा अगाडि बढाउनु पऱ्यो। यो बाटो बाहेक अर्को बाटोबाट देश अगाडि बढ्न सक्ने अवस्था छैन। अब उपेन्द्र यादवजीको पार्टीको अधिवेशन चलिरहेको छ, तपाईँहरू पनि भोलि स्थापना दिवस मनाउँदै हुनुहुन्छ, सम्भवतः लाग्छ अब सानोतिनो कार्यक्रम गरेर तपाईँहरू पनि विचार विमर्श गर्नुहुन्छ। उपेन्द्रजीको राजनीति हजुर, उहाँ कस्तो व्यक्ति हो, उहाँ सर्वसम्मत हुनुहोला कि त्यहाँ चुनाव होला, उहाँको पार्टीभित्र विग्रह पनि देख्यो, विरोध पनि देख्यो, तपाईँहरू पनि हुनुहुन्थ्यो, तपाईँहरू पनि त्यहाँमा चाहिँ अल्पमतमा पर्नुभयो, पार्टीबाटै छोड्नुपर्ने अवस्था आयो, एउटा बाध्यात्मक परिस्थिति आयो सर, त्यो देख्यो नि त समीकरण हेर्दाखेरि। उपेन्द्र यादवको नेचर के हो, उहाँहरूको महाधिवेशन चलिरहेको छ, उहाँहरूले लिने नीति के हुनसक्छ, नेतृत्व के हुनसक्छ प्लिज? अब उपेन्द्रजीले देश र जनतालाई केन्द्रमा राखेर अथवा मधेस आन्दोलनका मुद्दा उठाएर जुन खालको पार्टी बनाउनु भयो, उहाँ पनि आन्दोलनकै बिचबाट आउनु उहाँ पनि चुक्नुभयो भन्ने मलाई लाग्छ। मधेसी जनताको भावनाको प्रतिनिधित्व उहाँले गर्न सक्नु भएको छैन, यदि सकेको भए मधेसमा फेरि विकल्प खोजेर सिकेर आउँदहरू रेशम चौधरीहरू अगाडि आउने थिएन। ए उहाँले आफूले गरेका कमजोरीहरूलाई रियलाइज गर्नु, अब एउटा मात्रै उदाहरण उपेन्द्रजीकै दिन्छु प्लिज, किनभने मेरो साथी पनि हो, सँगै पनि काम गरियो जसपामा। उहाँले निर्वाचन हारिसकेपछि पाँच वर्ष म पार्टी चलाउँछु चुनावमा जान्न भन्न हुँदैन थियो, त्यो एउटा इमान्दार निष्ठा उहाँ हुनुहुन्छ, मेरो साथी पनि हो उपराष्ट्रपति है, उहाँलाई चाहिँ उपराष्ट्रपति बनाउनु भयो, त्यो त सम्मानै हो, तर के का लागि, त्यो क्षेत्रबाट त आफू आउनका लागि, त्यो त गर्नुभयो नि उहाँले। एकपटक निर्वाचनमा हारेको मान्छे पाँच वर्ष पूर्ण नसकेर फेरि घुमाइ घुमाइ फिराइ अर्को निर्वाचन क्षेत्र खाली गराएर त्यहाँबाट चुनाव जितेर फेरि आफै सत्तामा जाने, मन्त्री आफै हुने, अशोक राईहरूलाई नै निरन्तरता दिएका भए हुने थिएन, उहाँले आफ्नो मात्रै वर्चस्व कायम गर्न खोज्नुभयो कि, उहाँको स्वभावै त्यही होइन, त्यो त राम्रो होइन नि त। उहाँले डाक्टर बाबुराम भट्टराई उहाँले आफ्नो घर त कति हेर्नुभयो थाहा छैन, तर उहाँले सबैलाई टिका टिप्पणी गर्नुभयो, कङ्ग्रेसमा भन्नुभयो उहाँले यसमा चाहिँ भनौँ न पतनको दिशामा जाँदैछ भनेर एमालेलाई भन्नुभयो, कङ्ग्रेसलाई टिप्पणी गर्नुभयो, सबै पार्टीलाई टिप्पणी गर्नु। मैले भन्छु हेर्नुहोस्, यदि डाक्टर बाबुराम भट्टराईलाई उहाँले सम्मान गर्न सकेको भए, डाक्टर बाबुराई चौथो नम्बरमा बसेर उहाँले नेता बनाउनु भयो नि, महन्त ठाकुरहरूलाई पनि उहाँले ब्यालेन्समा राख्न सकेको भए जसपा नेपालबाट अहिले उपेन्द्र यादव प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आफ्नै कारणले गर्दाखेरि क्षयीकरण हुँदै पतन उन्मुख हुँदै जानुभएको छ, अहिले पार्टी फुटिया छ, अहिले महाधिवेशन राख्नु आवश्यक थियो त, जबकि उहाँकै पार्टी सदस्यहरूले हामीलाई महाधिवेशनमा सहभागी हुने मौका दिइएन भनेर अदालतमा मुद्दा राखेको छ होइन भन्नुहोस्। त्यसबाट उहाँले पनि कि एकमनावादी ढङ्गले चाहिँ आफ्नो पेवा हो पार्टी, आफ्नो प्राइभेट कम्पनी हो भनेर चलाउन खोजिराख्नु भएको छ, यसले उहाँलाई पतनको दिशामा लैजान्छ, उहाँ सचिन जरुरी छ, उहाँले आत्मसमस्या गर्न जरुरी छ, र हिजो जुन बिन्दुबाट उहाँ उदाएर आउनुभएको फेरि त्यही बिन्दुबाट जनताप्रति जवाफदेही भएर मधेस आन्दोलनका मुद्दाहरू, सङ्घीयताका मुद्दाहरू होइन जुन उठाउनु भएको थियो त्योप्रति उहाँ जवाफदेही भएर त्योप्रति इमान्दार भएर लाग्नु पर्छ, नभए उहाँलाई पनि उहाँको पतनलाई पनि रोक्न सक्ने स्थिति छैन। अनि केपी ओलीजीलाई कसरी हेर्नुहुन्छ, जस्तो गिरीबन्धु लगायतका विभिन्न प्रकरणहरू आए, उहाँ सानातिना कुरामा पनि अहिले अल्झिरहनु भएको जस्तो देखिन्छ, बेला बखतमा बालेन्जीसँग उहाँ कटाक्ष गरिरहनु भएको, जोहारी खोजिरहेको जस्तो देखिन्छ, बेला बखतमा नेसनल एउटा फिगर हो हेर्नुहोस्, उहाँको मिसन यो गठबन्धनलाई 84 लग्ने देख्नुहुन्छ कि यो बिचमा चाहिँ संसद विघटन गर्नुपर्छ भन्ने कहीँ मनसाय देख्नुहुन्छ, किनभने उहाँले त हिजो अस्ति पनि बोलिरहनु भएको छ संसद विघटन गर्नु मैले ठिक गरेँ। अब उहाँ त मलाई लाग्छ हेर्नुहोस्, म त पञ्चायतकालदेखि नै राजनीति गरेका मान्छे हो, अहिले जुन परिवर्तन भइरहेको छ नि देशमा, संहिता गणतन्त्र धर्मनिरपेक्षता समावेशी लोकतन्त्र छ नि, त्यो पनि उहाँलाई बढी भएको छ। हिजो जति बेला हामी सडकमा गणतन्त्रको नारा घन्काएर अगाडि बढ्थ्यौँ, ठुला ठुला चाहिँ जोखिमहरू बिहोर्थ्यौँ, जनताले बिहोरेका थिए, त्यति बेला उहाँ के भन्ने गर्ने, सम्भव छ गणतन्त्र ठेलागाडामा चढेर अमेरिका जान सकिन्छ भनेर खिसी तिउरी गर्नु हुँदैन थियो, अहिले पनि परिवर्तनबाट आएका उपलब्धिहरूलाई उहाँले खिसी तिउरी गरिराख्नु भएको छ एक वा अर्को प्रकारले। संसद विघटन गरेर फाइदा कसलाई हुन्छ, अहिले संविधानको रक्षा हुन्छ संसद विघटनले, राजनीतिक स्थिरता कायम भएन भने देश कहाँ जान्छ, पश्चगामी तत्त्वहरू सलबल आउँदैन, त्यसो भएर उहाँको सोच्ने तरिका बिल्कुल यथार्थवादी र पश्चगामी छ, र उहाँको दृष्टिकोणले चाहिँ मुलुकलाई निकास दिन सक्दैन, यद्यपि उहाँको सङ्गठनात्मक शक्ति भएको र उहाँ अलिकति चतुर
भनौँ न राजनीतिमा चतुर एउटा खेलाडी भएको हुनाले चर्चामा आइराख्नुहुन्छ। यो वर्तमान गठबन्धन 84 जान्छ लाग्छ कि यो बिचमै केही फेरबदलको सम्भावना देखिरहनु भएको छ जस्तो यो अहिलेको समीकरणलाई हेर्दा? यो नेपाल यस्तो देश हो हेर्नुहोस्, एमाले माओवादी तुरुन्तै तपाईँ हेर्नुहोस् न, मैले त गतिविधिहरू पनि निहालिराखेको छु, माधव नेपालको मन यो गठबन्धनमा छैन, उहाँ रातारात कहाँ चार्नु भयो थाहा छ, जसपा नेपालको उपेन्द्र यादवको खेती के छ तपाईँलाई पनि थाहा छ, कसरी हुन्छ यसलाई भत्काएर फेरि अर्को नयाँ सरकार बनाउनु त्यहाँ आफ्नो भागभन्डा लिने, अब यस्तो दुश्चक्रमा देश फसिराखेको छ अनि कसरी चाहिँ यो गठबन्धन टाढो गर्छ? कङ्ग्रेसको मिसन के हो जस्तो लाग्छ अहिले? अहिले कङ्ग्रेसको स्ट्राटेजी के छ अहिले यथास्थितिमा? कङ्ग्रेस के हेरेर पर्खिरहेको छ? उसले पुरा वेट एन्ड सीमा छ कि स्ट्राटेजी उक्ने चाल चाल्दैछ उसले? कङ्ग्रेसले पनि अब त्यो गठबन्धनका दलहरूलाई बाट आफ्नो सपोर्ट बढाएर भनौँ न सरकारै बनाउने भन्ने नै छ हेर्नुहोस् वास्तवमा बाहिर। अहिले त निर्णायक त रवि हुनुभयो नि त, रवि जबसम्म यो गठबन्धनमा हुनुहुन्छ अब हल्ने समय यस्तो छ, रविजीलाई फेरि रविजीलाई चाहिँ उहाँले जुन अति भनौँ न उग्र रूपले चाहिँ विरोध गर्नुभयो भनौँ न, जति गर्नु पऱ्यो त्यहाँभन्दा बढी गर्नुभयो भनौँ न एक किसिमले, त्यसले गर्दाखेरि रविजी चिडिनु भएको, फेरि राजनीतिमा त सम्भावना हुँदै हुन्न भन्ने कुरा त हुन्न, विभिन्न फ्याक्टरहरूले काम गर्छन् राजनीतिमा त, अहिले देखा पऱ्यो परिस्थिति सबै फ्याक्टरहरूले काम गर्छ, त्यसो हुँदाखेरि यो परिस्थिति यही अवस्थामा यथास्थितिमै राजनीति जान्छ भन्ने भारतको अहिले जुन त्यहाँको सत्ता समीकरण जसरी बन्यो एनडिएको चुनावी परिणाम र त्यहाँ मोदी तेस्रो कार्यकालका निम्ति आउनु भएको छ, यसले नेपालमा कस्तो असर गर्छ, के नीति हुन्छ उसको, उसको जियो पोलिटिक्सको स्ट्राटेजी सेम हुन्छ कि कुनै नयाँ अवतार देखेला? अब यस्तो छ, अब मोदीजीको चाहिँ जुन शक्ति आर्जन गर्ने चाहिँ मनोकांक्षा थियो त्यसमा त ब्रेक नै लाग्यो, उहाँले चाहिँ 400 पुरै 400 बढी सिट ल्याएर संविधान संशोधन गरेर एउटा हिन्दू राष्ट्र घोषणा गर्ने भन्ने नै थियो उहाँको त भारतलाई। अब धर्मको आडमा राजनीति गर्ने जमाना सिद्धि, अब अर्थ र राजनीति होइन, अब विकास र समृद्धिको भनौँ न विज्ञान र प्रविधिको युगमा अब धर्मको राजनीति होइन भन्ने एउटा मेसेज त त्यसबाट गयो। अब फेरि मलाई नेपाललाई हेर्ने दृष्टिकोण भारतको चाहिँ एउटा कमन खालको नै छ, किनभने हिजोको मोदीले जसरी गर्थे आज पनि त्यसलाई निरन्तरता दिने हो, नेपालको जस्तो अस्थिर छैन परराष्ट्र सम्बन्धलाई अथवा अन्तर्राष्ट्रिय शक्तिलाई हेर्ने, नेपालमा त शासन जसले गर्छ उसैको मात्रै दृष्टिकोण छ नि त, नेसनको दृष्टिकोण छैन नि त, राष्ट्रको साझा दृष्टिकोण भारतको छ हेर्नुहोस्, भारतले नेपाललाई पाकिस्तानलाई अथवा तेर्सो मुलुकलाई हेर्ने जुन प्रवृत्ति छ नि उसको चाहिँ अलिकति हेपा खालको अलिकति साम्राज्यवादी खालको विस्तारवादी खालको नै छ र त्यही कायम हुन्छ हेर्नुहोस्। हस्, समयको लागि धन्यवाद सर, थ्याङ्क यू सो मच। दर्शकबिन्दु, आज फेरि संवाद हामीसँग नेपाल समाजवादी पार्टीका नेता तथा पार्टीको प्रवक्ता, आजको यो विशेष अङ्कमा हामीसँग कृष्ण शर्मा हुनुहुन्थ्यो, उहाँसँग आज संवादहरू कार्यक्रम हेरिदिनु, धन्यवाद दिँदै म पनि बिदा हुन्छु, नमस्कार।